यहाँ चाहिँ हामी चाहिँ टिमको लागि बाँसको खोजीमा गोबानेमा त यहाँ चाहिँ बेबुदाई बाँस काटेको तर अड्कियो क्या मान्छे चाहिँ देखिनु भयो हेर देउदाई यार फेस त पुग्नु भएको छ टुप्पामा फेद त कहाँ छ फेद कहाँ छ फेद त्यही फेदै देखिन्न क्या यो क्यामेराले फेद क्याप्चर गर्नै सक्दैन त्यति माथि जानु भएको छ केको देखिने हो रिक्स पिङाल्न त्यति सजिलो त कहाँ छ र त्यो त काट्दिनु गिर्ग सर चाहिँ गेस्टको रूपमा